Avishek da, welcome to Jazz Podcast. Thank you, man. Thank you for having me. अनि तपाईको इन्ट्रोडक्सन एकचोटि आफै गरिदिनुस् न. मेरो introduction, म चाहिँ Avishek KC. I am the frontman for the band Underside, and I also play guitar in the band called The Act. So तपाईको म्युजिकल करियरको बारेमा कुरा गर्नु पर्दाखेरि, like how has it been all the way? Big question. एक घण्टा यसमै सक्यो last time. How has it been all the way? It's been a ride, man. Like it's been highs and lows, a lot of lows, struggling, good moments, definitely proud moments and things to cherish. It's definitely at its best. That it's not been that easy. It's been a long time. Like I had a band, म 13 वर्ष हुँदादेखि band start गरेको. So I'm 30 now. So it's more than half my life. So it's a long journey. And actively, I haven't had a single year of break where I've not been in a band. So I've been actively performing since I was 13. So before Underside, you had a band like personally मलाई थाहा भएको चाहिँ Lost Oblivion and Equals को त म फ्यानै थिएँ हैन, Underside को पनि फ्यान हो हैन. So let's talk about like तपाईको त्यो Underside भन्दा अगाडिको ब्यान्डको प्रोसेस हुन्छ नि. अब त्यो बेलामा कस्तो थियो भने म हाई स्कुल बेंगलोरमा पढिरहेको थिएँ कि त्यो बेलामा नि मेरो बेंगलोरमा एउटा ब्यान्ड थियो. त्यो बेलामा चाहिँ म हाम्रो त्यो बेलाको मंकी टेम्पलको ड्रमर देवाशिष दाई अनि मेरो अरू साथीहरू हामीहरू गरेर like we used to have this like acoustic grunge rock kind of bandको नामै काया थियो. You know, guess why kids. I mean तर that's why. अनि त्यो थियो अनि I came here अनि that was more like having fun when you were in school. अनि यहाँ आएँ अनि मेरो पुरानो ब्यान्डको स्कुल हुँदाको ब्यान्डको ड्रमर was in this black metal band called Morgoth. So I just joined. I just wanted to be in any band. So त्यसकोमा छिरे अनि it was fun for a year or two. अनि we started Lost Oblivion along the side with मेरो एक दुईजना पुरानो साथीहरू अनि same drummers. अनि त्यही त हो नेपालमा के हुन्छ सबजना बाहिर जान्छ पार सकिन्छ कलेज हुन्छ घरबाट यो हुन्छ त्यो हुन्छ. सो one after the other मान्छेहरू धेरैजना केटाहरू सबै बाहिर गए. अनि त्यो बेलामा भूमि पनि थियो हाम्रो पाण्डुको ब्यान्ड पाण्डु अनिल दिताल तिनीहरू चाहिँ भूमिमा थियो. हाम्रो विवेक भाइ हाम्रो पुरानो ड्रमर ऊ चाहिँ डेडिफाई भन्नेमा थियो. अनि सबैको ब्यान्ड सकिसकेको थिएँ सबैको मान्छेहरू जाँदा अनि एक दिन बिहान तिनीहरूले मलाई फोन गर्यो अब तिमीले लामोकट गाउँछ भने ब्रो भने मलाई आउँछ भने ल एकछिन आउन भने प्र्याक्टिसमा गयो एक प्र्याक्टिस गरेर गिग छ भने कहिले होइन आज बेलुका भने केटाहरूले मलाई ए हो त्यो दिन चाहिँ नि काठमाडौँ मलको छतमा गिग थिएँ कि 2.5 गीत बजाएँ 2टा बजाएँ अर्को गीतको आधीमा झगडा पऱ्यो कप्सले रोक्दै त्यति बेला सिने त्यस्तै थियो. अनि म काठमाडौँ मलमा सो द्याट्स हाउ लाइक नयाँ लस्ट ओब्लिभियनको ग्रुप फर्म भएको चाहिँ त्यो लामोगढ बजाम भन्ने प्रोजेक्टले गर्दा अनि त्यही लाइन अफ स्टिक भयो. पाण्डु म विवेक एन्ड द्याट्स सोर्ट अफ हाउ वी फाउन्ड. हामीले चिन्थ्यो सबैलाई पहिल्यैदेखि उनीहरू भूमिमा थियो अनि त्यस्तै भयो. अनि त्यसपछि अनिल दितालहरू भूमिमा थियो अनि वी युज टु 7 जना मान्छे भने 2टा ब्यान्डको प्याकेज पाउने जहाँ पनि. अनि त्यसपछि टुरिङको हल्का सेन्स स्टार्ट भएको थियो. पोखरा धरान बुटवलहरू सुरु भइरहेको थियो त्यो बेलामा. त्यति बेला नेपालको त्यो मेटल म्युजिक सिन लाइक त्यस्तो त्यो टुरिङ एज अ टुर गर्ने ब्यान्ड त्यो कन्सेप्ट चाहिँ थिएन. हामीले फर्स्टचोटि पोखरा आई मिन 2-4वटा ब्यान्डहरू पहिला नि टाङडुङ यसरी गएको थियो तर नट रियली लाइक त्यो टुरको कन्सेप्टै थिएन. हामी पनि फर्स्ट टाइम बनाउँदा इन्जिनियरिङ कलेज केमा गएर पोखरामा एउटा त्यो हुन्छ नि यस्तो त्यो मेलाहरूमा बजाए जस्तो सो थियो त्यो फर्स्ट टाइम. अनि क्राउड चाहिँ कस्तो थियो त्यो बेलामा त्यस्तै थियो 50-60 जना मेरो लेजहरू अरू सबै अब हुन्छ नि मोमोसोमो खाइरहेको मान्छेहरू साइडमा अब बच्चा-सच्चाहरू छ कस्तो त्यो वियर्ड हुन्थ्यो एकदम. त्यसपछि अनि बिस्तारै स्टार्ट भयो. हामी 2टा ब्यान्ड भएपछि पोखरा वाज द इमर्जिङ मेटल सिन त्यो टाइममा एकदमै. पोखरा वाज डुइङ रियली वेल. आई डोन्ट नो वाट ह्यापन नाउ तर इट वाज. अनि त्यो बेलामा चाहिँ हामी त्यस्तै स्टार्ट गर्दा 2टा ब्यान्ड टुर गर्थ्यो. अनि 2007-8 तिर चाहिँ हाम्रो टुरिङ लट 2टा ब्यान्ड भूमि र लस्ट ओब्लिभियनसँगै एउटालाई बोलायो भने अर्को नि पाउँछ होइन एउटा सित्तैमा यस्तो यति पैसा ल ठिक छ 2टालाई यति पैसा दियो नि त पुग्यो होइन. एक माइक्रो बसमा 7 जना जानुपर्ने हामीहरू 18 जना गइदिने क्या. टोलबाट पास हुँदा जो चढ्यो माइक्रो सबजना टुरमा क्या केटाहरू सिधै लेक साइडको होटेलबाट हामीलाई डाउनग्रेड गरेर पृथ्वी चोकको होटेलमा हालिदिइराख्यो. 7 जना आउनुपर्ने 18 जना आइपुगेको छ है दाइ सक्दैन भनेर ल ठिक छ. त्यस्तो हुन्थ्यो त्यो बेलाको टुर. इट वाज अल फन एन्ड गेम्स साथीहरूसँगै. अनि त्यसपछि अनिल दादाले फोन गर्यो एक दिन मलाई ब्रो लन्डन जाने हो भने
लन्डन के हो लन्डन त्यति बेलासम्म तपाईँ लन्डन गएको थिएन थिएन केही पनि भएको थिएन म कहीँ पनि गएको थिएन म इन्डिया मात्रै पढेर आएको थिएँ अनि के हो लन्डन जाने भने घरमा आउन भने ग्लोबल ब्याटल अफ ब्यान्ड्स भन्ने कम्पिटिसन भइरहेछ यस्तो जित्यो भने लन्डन जान पाइन्छ अब ब्यान्ड खोलौँ भने अनि यो 2टा ब्यान्ड गरेर नि काम छैन च्याउ भयो बरु एउटै ब्यान्ड गरिदिउँ भने अनि सबैजना मिक्स भएर हामीले इक्वल्स खोल्यो इक्वल्सको लाइनअप चाहिँ को थियो अनिल दिताल बेसमा अनिल भूमिमा थियो कुञ्जन भाइ पनि भूमिमा बेस बजाइरहेको थियो विवेक भाइ लसोलियन भूमि टुडेमा बजाउँथ्यो पाण्डु भूमिमा थियो लसोलियनमा थियो म लसोलियनमा थिएँ सो हामी सबैजना 5जना भएर लास्टमा इक्वल्स भनेर राम्रो गरिरहेको थियो इक्वल्स इट वाज डुइङ रियली वेल सरप्राइजिङली त्यो टाइममा त्यो चाहिँ एकदम तपाईँहरू गयो होइन लन्डन गयो हामी गयो कम्पिटिसन जित्यो लन्डन गयो त्यहाँ गएर कम्पिट गऱ्यो ठिकै भयो रमाइलो भयो इट वाज नट ब्याड इट वाज अ गुड एक्सपिरियन्स फर्स्ट टाइम टुर गऱ्यो 2-3वटा अरू सो बजायो अनि फेरि त यहाँ आएर हामीले एकदम धेरै बजायो त्यो ब्यान्डले चाहिँ एकदम धेरै प्रेस पनि पायो अनि लोकल सपोर्ट मैले पनि त्यहाँदेखि खासमा खतरा इक्वल्सदेखि होइन अनि अभिषेक केसी भनेर एकदमै नोटिस गरेर चाहिँ त्यहाँबाट खासमा पर्सनली चाहिँ मैले आई थिङ्क सबैको लागि पर्सनल ग्रोथदेखि लिएर ब्यान्डको ग्रोथ भएको टाइमै त्यो ब्यान्डमा थियो एउटा त्यो फेजको लागि है अनि राम्रो भयो वी प्लेइङ अल काइन्ड्स अफ गेम म्यान हामी कहाँ यस्तो वेड सोहरू रक सोहरू बजाउन थालिसकेको थियो मेटल ब्यान्ड भएर क्या लाइक हामीलाई चाहिँ बौद्ध रक फेस्ट भनेछ कहाँको के फेस्टिभल कहाँको मेला धुलीखेलको मेला हुन्छ नि एकदम वेड लाइनअपहरू प्लस हामी अन्डरग्राउन्ड सोहरू त सबै गर्थ्यो त्यो बेलामा अब इक्वल्सले वर्षको 25-30वटा सो बजाउँथ्यो द्याट्स अ लट फर मेटल ब्यान्ड स्पेसली हुन्छ नि एनी ब्यान्ड खास भन्ने भयो त वर्षमा तर अब त्यो बेलामा बार्गिङहरू हुन्थेन सो इट ह्याड टु बी एन इभेन्ट अर अ कन्सर्ट सो वे त्यति बेला एभ्रिथिङ इक्वल्सले होइन फाइनेन्सियली चाहिँ कस्तो गरिरहेको थियो कि फाइनेन्सियली त्यो बेलाको लागि वे वर चार्जिङ प्रिटी डिसेन्ट अमाउन्ट त्यो टाइम किनभने अब तपाईँहरूले भन्नुभयो नि त महिनाको लाइक 25-30वटा गिग गर्ने वर्षको ओके वर्षको ओके सो वाज इट इनफ फर यु गाइज नो अफ कोर्स नट त्यो बेलामा एभ्री वान वाज लाइक डुइङ देयर ओन थिङ कस्तो थियो भने अब त्यो बेलामा वाट वी वर लाइक 19-20 years old 20-21 सो स्टिल लाइक फिडिङ अफ मम एन्ड ड्याड टाइपको नै थियो नि कति चिज अनि जस्ट लाइक पुलिङ स्ट्रिङ्स यताबाट अर्गनाइज गर्यो गिग अलिअलि हसल एकदमै हसल गर्नुपर्ने टाइम थियो त्यो बेलामा प्लस एभ्री वान वाज गोइङ फर देयर ओन प्रब्लम्स हुन्छ नि पिपल वे इन्टु ड्रग्स एन्ड दिस एन्ड द्याट इट वाज अ वाइल्ड टाइम अनि त्यो बेलामा चाहिँ इट वाज भेरी हार्ड इट वाज नट इजी टाइम त्यो एउटा फेज नै हुन्छ नि होइन त्यो अनि सिनमा पनि आई थिङ्क हुन्छ नि त्यो मान्छेले स्टेरियोटाइप गर्ने क्या त्यो म्युजिसियन भएपछि यो इन्टु ड्रग्स हुन्छ नि यु गेट इन्टु ड्रग्स भन्ने हुन्छ नि त एउटा भनौँ न सोसाइटीले नै त्यो एउटा स्टेरियोटाइप बनाइदिन्छ नि होइन सो इज इट लाइक अ थिङ वाज इट लाइक अ थिङ यस्तो हो क्या अब मेरो साथीहरू लेट्स से 100जना थियो 80 of them were on drugs probably तर लाइक नट इभन 2 of them were musicians so you know what I mean त्यो म्युजिसियन भएर अनि इफ यु डु ड्रग्स हाइलाइट त त्यो कुरा देखिन्छ मान्छेले त्यसलाई हेर्छ नि त तर लाइक एभ्री वान वाज अन ड्रग्स म्यान त्यो टाइममा काठमाडौँ अलि वाइल्डली थियो ठाउँ भने अहिले चाहिँ ड्रग्स चाहिँ है आई थिङ्क या अहिले मेबी मैले पनि त्यही सोध्छु कि अहिले के हो आई थिङ्क इट्स भेरी मुभ अन टु अ डिफ्रेन्ट सिन अहिले एकदम पार्टीतिर अलि अप्पर क्लासतिर हुन थालेछ अब त्यो बेलामा एकदम वर्किङ क्लास मिडियम लो यु नो इट वाज अलिकति डेन्जरस थियो त्यो टाइमको ड्रग सिन पनि अनि आई थिङ्क त्यसैले नै हो त्यो अटेन्सन पाउने चाहिँ किनभने मान्छेले फर्स्टमा जो भिजिबल छ त्यसले खाएको देख्ने बित्तिकै कन्सिडर एभ्री वान एल्स इज डुइङ द सेम बट इट्स द्याट वाज नट द केस धेरैजना म्युजिसियन थियो मेरो ब्यान्डमा सबैले खान्छ भन्ने थिएन हुन्छ नि बट या इट वाज अ स्ट्रगल त्यो टाइममा वी म्यानेज वी डिड वाट वी क्यान त्यो बेलामा वी वर भेरी मोटिभेटेड कि अब त्यो बेलादेखि नै सुरु भइसकेको थियो द वे अफ द्याट वी हेभ टु डु समथिङ मोर डिरेक्सन चाहिँ थिएन तर वी नो वी वान्टेड टु के चाहिँ गर्नुपर्छ या के गर्ने चाहिँ थाहा छैन किन डिरेक्सन दिने मान्छे कोही पनि थिएन नि त सो या इट वाज अ भेरी इन्ट्रेस्टिङ टाइम आई थिङ्क म्युजिकली पनि सबै हिसाबले हामी ग्रो हुन पाएको हामीले अलिकति आफ्नो हराइजन ब्रोडन गर्न थालेको त्यो टाइमदेखि नै हो अनि सो ल लेट्स टक अबाउट अन्डर साइड होइन सो अन्डर साइड चाहिँ कहिले फर्म भयो अन्डर साइड फर्म चाहिँ 2010 को लास्टमा भयो फर्म भनौँ न तर हाम्रो फर्स्ट सो चाहिँ 2011 मा थियो साइलेन्स फेस्टिभल ओके सो अन्डर साइडको कुरा गर्नुपर्दाखेरि अब पर्सनली मैले नै अन्डर साइडलाई चाहिँ नेपाली ब्यान्ड हो होइन तर एकदमै इन्टरनेसनल लेभलको नेपाली ब्यान्ड हो क्या आई थिङ्क अब इन्डियन ब्यान्डहरू पनि छ होइन इन्डियाको म्युजिक सिन नै नेपालको भन्दा धेरै भास्ट अगाडि छ क्या होइन त्यो हिसाबले चाहिँ आई डोन्ट थिङ्क इन्डियाको पनि कुनै ब्यान्ड होइन यस्तो अन्डर साइड जस्तो पिकअप लिएको चाहिँ मलाई लाग्दैन क्या सो दिस ब्यान्ड आई हेभ सिन सिन्स लाइक हुन्छ नि लङ टाइम होइन
र अहिले हेर्दाखेरि अन्डर साइड एकदमै लाइक त्यो लेभलमा छ कि जहाँ पनि हुन्छ क्या अन्डर साइड आई थिङ्क एकदमै राम्रो कुरा हो त्यो हाम्रो लागि होइन मलाई त एकदम प्राउड फिल हुन्छ क्या होइन चिनिरहेको दाइहरू ल क्या कुल यार अन्डर साइड कहाँ पुगिरहेको छ भन्ने हुन्छ नि त सो यो होल अन्डर साइडको जर्नी भन्नुपर्दाखेरि तपाईँको होइन सिन्स डे 1 to आजसम्म होइन हाउ इज इट गोइङ होइन अनि हाउ हेभ यु गाइज अपडेटेड हुन्छ नि अब अन्डर साइड वेन इट स्टार्टेड एकदमै फ्रेजाइल ठाउँबाट स्टार्ट भयो जस्तो थियो किनभने फेरि अब इट अल कम्स ब्याक टु लाइक त्यो ड्रग्स एन्ड डार्कनेस पर्सनल थिङ्स सबैको होइन आई थिङ्क इट स्टार्टेड आउट अब बिरान दाई जस्तो मान्छे भेट्यो अनि साइलेन्स फेस्टिभललाई बोलाउन इक्वल्सलाई बोलाउनु बोलाएको थियो नि त फर्स्ट साइलेन्स फेस्टिभल हामीले बजाएको थियो विकको हेडलाइन त फेस्टिभल अनि त्यसपछि हामी पनि ब्यान्ड एकदम फुट्ने कन्डिसनमै पुगिसकेको थिएँ इक्वल्सलाई चाहिँ अनि त्यसपछि अनिल दितालले वाइट भनेर आफ्नो खोलिसकेको थियो हामी पनि लस्ट अब्लिभन भनेर बजाउनु थालिसकेको थियो फेरि इक्वल्स पछि पनि 4 जना त्यही कुरामा विक्रम दाईसँग भेट भयो यताउता स्टुडियोमा अनि वी स्टार्टेड अन्डर साइड अनि फर्स्ट इयर वाज लाइक अल फन एन्ड गेम्स अगेन सबै चिज त्यसरी नै हुन्छ वी वर डुइङ लाइक स्मल सोज जिस टेरेसमा 50 जनाको मान्छेको के गर्यो कति गर्यो ओल्ड ब्लुज बार पोखरा सोखरा हुन्छ नि जस्ट अराउन्ड द सिटी डुइङ वेयर एभर यु क्यान अनि राइटिङ सङ्ग्स अनि त्यसपछि अब स्टार्टिङ नै कस्तो अलिक सेकी थियो कि अब ब्यान्डमा हामीहरू सबैजना एकदम अनप्रेडिक्टेबल अनरिलायबल नै थियो सो वी ह्याड टु लाइक 2013 मा चाहिँ आई चेक्ड इन्टु रिह्याब लाइक गट माई ट्रिटमेन्ट एन्ड स्टफ अनि त्यसपछि चाहिँ आई थिङ्क त्यसपछि चाहिँ बल्ल हामीहरू चाहिँ एज अ सलिड क्रू एभ्री वान वाज लाइक ठाउँमा थियो कि त्यसपछि ल अब चाहिँ ल लेट्स डु दिस भनेर त्यो एल्बम मलाई डिस्कनेक्ट एल्बम गर्नु 2 वर्ष लाग्यो मलाई भोकल्स भोलि गर्छु भन मैले केटाहरूलाई 2 वर्ष कुराइदिएँ हेर त्यसपछि तर फेरि सेकेन्ड एल्बम 2 हप्तामा भइदिएको फुल एनर्जी द्याट्स वाट आई मिन 2 हप्तामा बसेर रातभर काम गरेर नयाँ गीत यो स्केयर सबै 2014 मा सकाएको गीतहरू अनि द्याट्स हाउ अन्डर साइड स्टार्टेड अनि त्यहाँदेखि चाहिँ आई थिङ्क द्याट्स द रियल पोइन्ट अफ वेयर वी स्टार्टेड आउट एज अ रियल ग्रुप हुन्छ नि हामी वेयर डिटर्मिन्ड फोकस अनि हामीलाई बाहिर कन्सेप्टहरू थिएन विक्रान्त दाइले सिकाउनु भयो लाइक टुर एन्ड अल एन्ड गियर एन्ड स्टफ अनि त्यसपछि थिङ्स स्टार्टेड गेटिङ बिगर लाइक वी वर डुइङ साइलेन्स फेस्टिभल वी वर डुइङ द ब्यान्ड वी स्टार्टेड टुरिङ अनि हाम्रो म्यानेजर कम्स इन फ्लावर बोन केसी सरी टु से रियल नेम फ्लावर केसी अनि उसले चाहिँ अनि हि स्टार्टेड द होल थिङ लाइक हुन्छ नि उसले चाहिँ म्यानेजमेन्टको उसले रेस्पोन्सिबिलिटी लिएपछि हि इज वर्किङ नन स्टप हुन्छ नि त्यो इट्स अनि उसले त्यो एउटा नयाँ कन्सेप्ट लिएर आउनु थाल्यो ब्यान्डलाई नयाँ बाटोहरू खोल्न थाल्यो अपर्च्युनिटिज लास्टमा त्यो गर्ने मान्छे हुनै पर्दो रहेछ कि एन्ड द्याट्स वो वी आर ल्याकिङ अल अलङ लाइक समवन हु नोज द बिजनेस साइड अफ इट ओर समवन हु क्यान फोकस अन द्याट पार्ट एन्ड द ब्यान्ड क्यान फोकस अन मेकिङ म्युजिक एन्ड आर्ट अनि आई थिङ्क द्याट हेज हेल्प्ड अस ग्रो अनि त्यहाँबाट इट्स वी बिन स्टेडीली वर्किङ इट टेक्स अ लट अफ एफर्ट अ लट अफ टाइम पेसेन्स हुन्छ नि कतिवटा आफ्नो अपर्च्युनिटी छोडेर कतिवटा अप्सनलाई मारेर कतिवटा कुरा सुने पनि नसुनेर गरेर नै आएको हुन्छ सबैजनाको आफ्नै लेभलमा सो अन्डर साइड अहिले आएर चाहिँ फाइनली इट फिल्स लाइक वी आर जस्ट ब्रेकिङ आउट बट नट देयर बाई एनी चान्स के यहाँ चाहिँ कस्तो देख्छ भने बपाल गरिरहेछ भने हो डेफिनेटली तर अब रिजेक्सन त कसैले देख्दैन नि त सबैले पाएको चिज मात्रै देख्छ अनि अब हामी रिजेक्ट भयो भनेर त कसैले सेयर गर्दैन एक्ज्याक्टली अनि इट्स टेकन अ वाइल हामीलाई साउन्ड इभल्भ हुनु पनि सबै चिज हुनु पनि यो पोइन्टमा आएर अहिले चाहिँ आई थिङ्क वी स्ट्यान्ड द स्ट्रङ्गेस्ट अनि बेस्ट पोइन्टमा हाम्रो हुन्छ नि एज अ ब्यान्ड एज म्युजिसियन्स अहिले हाम्रो यो होल नयाँ साउन्ड नयाँ इमेजरी नयाँ कन्सेप्ट आई थिङ्क एभ्रिथिङ इट्स लाइक हाम्रो आफ्नै भन्न मिल्ने चिज चाहिँ बल्ल आएर पाएँ कि यत्रो वर्ष गर्दा सो या म्यान लाइक आई थिङ्क वर इन अ गुड प्लेस नाउ एन्ड गुड थिङ्स आर जस्ट ह्यापनिङ यो वर्ष तपाईँहरू अब यु गाइज आर प्लेइङ डाउन फेस्टिभल होइन त डाउन फेस्टिभल जस्ट मैले पर्सनल चाहिँ एकदम फलो गर्ने पहिला चाहिँ होइन आई केम फ्रम मेटल ब्याकग्राउन्ड म पनि बजाउँथेँ होइन सो आई नो क्या हो त्यो डाउनलोड फेस्टिभल सुन्दा मात्रै पनि होइन अब एकदमै बिग थिङ हो क्या हाम्रो लागि हामी जस्तो मान्छेको लागि होइन अनि त्यसमा गएर भिडियो हेर्नु नै रमाइलो लाग्ने होइन सो इफ बाई एनी चान्स कोही मान्छे डाउनलोड फेस्टिभलमा गएर हेरेर मात्र आएछ भने इट्स अ भेरी बिग थिङ फर अस के होइन नेपालबाट क्या होइन एक दुईजना दाइहरू हेरेको छ तिनीहरू होइन तिनीहरूसँग कुरा गर्न पाउँदा पनि आई वाज लाइक सो एक्साइटेड कि ल कस्तो भयो हुन्छ नि आफैको जस्तो फिल हुने क्या सो दिस इज द फर्स्ट टाइम होइन अन्डर साइड फ्रम नेपाल इज प्लेइङ एट
डाउनलोड फेस्टिभल होइन इट्स अ बिग थिङ फर अस है आई डोन्ट नो लाइक सबैको लागि यो कुरा थाहा छ कि थाहा छैन होइन हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा हो होइन सो यु गाइज आर रिप्रेजेन्टिङ नेपाल हुन्छ नि डाउनलोड फेस्टिभलमा एन्ड एज फार एज आई नो होइन अब स्लिप नटहरू त्यस्तो त्यस्तो ब्यान्डहरूले बजाउँछ होइन त्यहाँ होइन अनि तपाईँहरू पनि त्यहाँ बजाइरहेछ क्या सो हाउ इज द लाइक फिलिङ हुन्छ नि एक्साइटमेन्ट त्यही त कस्तो प्रेसर पर्छ क्या यस्तो चिज साँच्चै होइन त्यो अब मैले तिमीले भने जस्तो आई रिमेम्बर लाइक 2008, 7, 8, 9तिर अब त्यो इन्टरनेटको एकदम आउँदा कति हेर्थ्यो बसेर डाउनलोड फेस्टिभल भनेर ब्यान्डको फुल सेट हेरेर बसेर होइन फुल गरेर ओ यसले त झुर गाएर यो गिगमा यो ब्यान्डले यसले हरिब क्या खतरा सो गर्यो हुन्छ नि द्याट वाज अ फेस्टिभल म हेर्नु पाएँ मात्रै पनि खुसी हुने फेस्टिभल मैले नि हेरेको छैन नि त मैले जति फेस्टिभल हेरेँ जति सो हेरेँ सबै मैले बजाएकै हो क्या अहिलेसम्म सो म यस्तो हेर्नलाई इन्ट्रिग्ड अनि always wanted to see and it's a big deal man it's मैले खास भने त्यो राम्ररी सिङ्की नै गर्न पाएको छैन बिकज वी बिन कन्सटेन्टली वर्किङ आई गेस त्यो दिन त्यहाँ पुगेपछि चाहिँ हुन्छ नि आई गेट टु लाइक ब्रिथ ब्याक एन्ड बी लाइक फक नेभर थट युड मेक इट हियर बट लाइक इट्स अ बिग डिल इट्स अ बिग डिल आइम भेरी ह्याप्पी एन्ड प्राउड नर्भस एट द सेम टाइम अब तपाईँहरूको अन्डर साइड एज अ ब्यान्ड होइन एकदमै अब जस एकदमै टुर गरिराख्ने ब्यान्ड हो क्या हामीले देख्दाखेरि क्या मलाई चाहिँ त्यस्तो लाग्छ होइन सो अहिलेसम्म तपाईँहरूले कतिवटा टुर गर्नुभयो होला तपाईँलाई थाहा छ भेगली हुन्छ नि यो वर्ष 50वटा सो पुग्नु थालेँ सो अलमोस्ट दिस इयर लाइक 40 सिटिज बाहिर 4-5वटा सिटी नेपालमा 45 भनौँ न यो युकेमा 20वटा सिटी गऱ्यो युरोपमा 13 कन्ट्रिज 19 सिटी गऱ्यो अनि त्यसपछि यहाँ आएर हाम्रो अस्तिको सानो वर्षमै कतिचोटि युरोप गएर हुन्छ है अहिले आई थिङ्क अहिले यो इयरदेखि चाहिँ लास्ट इयरदेखि चाहिँ हामी अलिक टुर धेरै गर्न थालेको छ बिचमा त हामी ब्रेक पनि त्यो नगर्ने पनि भएको थियो किन बल्ल अपर्च्युनिटी पाइरहेको छ क्या सो लाइक यसरी अहिले हामी यहाँबाट गऱ्यो 10 वर्ष गऱ्यो अनि त्यहाँ गयो अब त्यहाँ सुरु भइरहेको छ ग्राइन्ड गेम अनि हामीलाई चाहिँ डबल पर्ने रहेछ नेपालबाट भएपछि अब जस्तै लास्ट मन्थ हामी टुरमा हुँदा केराङ म्यागजिनले चाहिँ हट टपिक भनेर न्यू ब्यान्ड अन्डर साइड भनेर हालेर आई वाज लाइक व्हाट न्यू ब्यान्ड आई डोन्ट फिल लाइक त्यो हो नि त अब द्याट्स द ट्रुथ उनीहरूको लागि अब कोही ब्यान्डले त्यहाँको ब्यान्डले 10 वर्ष काम गरेको भयो उनीहरू एक ठाउँमा हुन्थ्यो होला तर अनफर्चुनेटली हामी चाहिँ 10 वर्ष यहाँबाट गरेर एउटा विन्डो ब्रेक गरेर निस्किएपछि अनि बल्ल ब्याटल फिल्डमा पुगे जस्तो हो कि अब बल्ल सुरु भयो यो न्यू ब्यान्ड एन्ड नाउ गेटिङ अपर्च्युनिटिज तर आई एम फर्चुनेट एन्ड glad to like feel lucky to have that opportunity but yeah we toured a lot man पहिला नि अब we did last year New Zealand Australia kind of UK Bloodstock थियो we had a small tour with Origin अनि त्यो थियो युरोप गरेका टन्ने गरेर छ यो इयर चाहिँ it's the biggest year so far जस अब तपाईहरु यति घुमिरा हुन्छ अनि अब कति धेरै सो बजाएर हुन्छ हैन बाहिर पनि हैन सो तपाईहरु अब बाहिर पनि त्यस्तै ब्यान्डहरुसँग त भेट हुन्छ होला नि त हैन इन्टरेक्ट गर्नुहुन्छ होला हैन त्यो अब त्यस्तो पर्सनल रिलेसन तपाईहरुको कस्तो भइरहेछ के त्यो ग्रोथ चाहिँ कस्तो भइरहेछ के अब कस्तो हुन्छ भने ब्यान्डहरु त्यो चाहिँ एकदम मान्छेमा भर पर्दो रहेछ कोही ब्यान्डको को मान्छे कस्तो छ भन्ने कुरा पर्सनल रिलेसनशिप चाहिँ अब उनीहरुलाई अब कति ब्यान्डहरु जस्तै हामीले अब टुर गरेर ब्यान्ड क्यान्सर ब्याटसँग हामीले अस्ति अब 40 वटा सो गर्यो अब उनीहरु त्यसपछि अर्को 40 वटा गरिसक्यो होला अब प्रब्ली दे टुर इन्टेन्सिभली अनि अब दे रियली नाइस गाइज वी गेट अलङ भेरी वेल अब अस्ति 12 फुट निन्जा होस् अब कति ब्यान्ड चाहिँ बिजी हुन्छ त्यो जहिले पनि रिलेसनशिप हुन्छ तर देयर इज समथिङ यु क्यान अलवेज से हे म्यान व्हाट्स अप मैले भन्नु खोजेको चाहिँ खासमा अब त्यो त्यही त क्यान्सर ब्याटसँग गर्यो तपाईहरुले 12 फुट निन्जासँग गर्यो हैन अब त्यो रिलेसन्सले चाहिँ हैन एज अ ब्यान्ड हैन अब तपाईहरुको ब्यान्डलाई चाहिँ कतिको लाइक हुन्छ नि हेल्प गर्छ भन्ने कुरा हेल्प चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ एकदमै एउटा ब्यान्डले अर्को ब्यान्डलाई हेल्प गर्नु भने चाहिँ एकदम मनबाटै आएर पर्सनल कमिटमेन्ट लिनै पर्छ क्या जस्तै लाइक इफ आई वान्ट हेल्प यु ब्यान्ड आई हेभ टु वर्क फर इट यु नो अनि सबैसँग टाइम हुँदैन सो ओन्ली थिङ दे क्यान डु इज पुट आउट अ गुड वर्ड एउटा सेयर गरिदिनु सक्ला एक्सक्युज मी एउटा सेयर गरिदिनु सक्ला एउटा गुड वर्ड हालिदिनु सक्ला अनि बियोन्ड द्याट देयर आर अदर पिपल हु क्यान एक्चुअली हेल्प यु उसको म्यानेजमेन्ट हुन्छ कि उसको एजेन्ट हुन्छ कि अनि त्यो एरियाबाट चाहिँ चाहिने हो कि अनि द बेस्ट थिङ दे क्यान डु इज लाइक टेक अस अन टुर बी नाइस टु अस अनि उनीहरूले पछि एउटा मेरो कन्ट्याक्ट यो छ यताउता भनेर दिइदिन्छ डेफिनेटली द अ लट अफ हेल्प तर अब त्यो एकदमै फुल्ली सबै चिज अर्कोलाई गरिदिनेको लागि चाहिँ लास्टमा आफूसँग केही भएन भने चाहिँ जसले जति हेल्प गरे नि काम हुँदैन त्यो त हुन्छ नि त्यो आफू चाहिँ त्यो उसले सानो चिज दिएछ भने सानो डोरी दिएछ भने त्यसलाई तानेर गर त्यो होल चिज भेटाउन सक्नु पऱ्यो सो टकिङ अबाउट अब यो एउटा टपिक भयो होइन
तर अब नेपाल जस्तो कन्ट्रीबाट हैन जहाँ चाहिँ अब अन्डर साइड त इन अ वे अब छ के त्यो ठाउँमा छ हैन तर डोन्ट यु थिंक देयर आर लाइक लट अफ इमर्जिङ आर्टिस्ट अनि म्युजिशियन्स ब्यान्ड्स जो चाहिँ तिनीहरू पनि अलिकति हुन्छ नि ग्रो हुनुपर्छ लाइक उनीहरूको म्युजिक राम्रो छ कि हैन राम्रो छ होला अनि त्यही पनि अब नेपालमा त कस्तो गाह्रो छ नि त बिकज जस्ट लाइक यु सेड हैन दे डोन्ट ह्याभ एनी वान टु डिरेक्ट हुन्छ नि अनि सो त्यो पनि गर्न खोज्छ अनि म्युजिक पनि बनाउन खोज्छ कुराहरू एकदम कम्प्लिकेटेड भइन्छ हैन सो मैले भन्न खोजेको कुरा चाहिँ म एकदम क्युरियस भइरहेको कुरा चाहिँ अब एउटा ब्यान्ड भनौँ न हैन त्यो कसरी सेल गर्ने क्या आफूलाई के लाइक ग्लोबली क्या हुन्छ नि त्यो चाहिँ कतिको च्यालेन्जेस र कसरी पोसिबल हुन्छ जस्तो लाग्छ क्या तपाईँलाई अहिले अब बेस्ट थिङ द्याट ह्यापन टु हामी जस्तो देशको हामी जस्तो ठाउँको मान्छेलाई इज इन्टरनेट टु बी अनेस्ट है अहिले अब फर इक्जाम्पल आम गोना गिभ यु एन एक्जाम्पल अफ दिस ब्यान्ड फ्रम इन्डिया ब्लडीवुड भन्ने हेभ यु सिन द्याट दे आर गुड फ्रेन्ड्स अनि आई स देम उनीहरूको एक दुईजना मेम्बरहरूले चाहिँ हाम्रो फर्स्ट दिल्लीको सो उनीहरूले अर्गनाइज गरेको थियो कि सो दे वाज जस्ट लाइक अनदर ब्यान्ड एन्ड सो दे स्टार्टेड दिस होल युट्युब थिङ अनि लाइक अप्रोचको कुरा रहेछ कि अनि पिपल वान सी समथिङ डिफ्रेन्ट लाइक अहिले चाहिँ कस्तो भयो इभन लाइक विथ अन्डर साइड द होल नयाँ डिरेक्सन हेर न अहिले हामीले जे गरिरहेको छ भिजुअली कि साउन्ड वाइज लुक हेर्दादेखि अब त्यो पिपल अलवेज वान सी समथिङ न्यू रहेछ कि सो नेपालबाट आइस सो वाट इज युनिक अबाउट यु I know कहिलेकाहीँ त्यो कुरा फ्रस्ट्रेटिङ हुन्छ किन युनिक हुनु पऱ्यो आई जस्ट मेक मी गुड म्युजिक बट द्याट्स नट हुन्छ नि त लाइक यु क्यान जस्ट बी लाइक न इफ वान लाइक अमेरिकन ब्यान्ड्स मेक गुड म्युजिक म पनि बनाउँछु राम्रो अमेरिकन ब्यान्ड जस्तै कम्पिट पनि गर्छ तर त्यो चाहिँ अलिकति त्यो स्केल चाहिँ अलिक अनफेयरै छ क्या हाम्रो हिसाबमा क्या सो वाइ सुड वी पुट एन एफर्ट अन यु अनि आई थिङ्क त्यो मेन चिज भने आफ्नो एउटा युनिक आफ्नो एउटा एस्पेक्ट चाहिँ चाहिँदो रहेछ कि आर्टिस्टलाई नम्बर वान एउटा तिम्रो सेलिङ पोइन्ट के हो त सो वाट इज इट लाइक के हो अमन कर्न इज अ मोडल गुड लुकिङ गाई ह्यान्डसम होइन यो ब्यान्डको गिटारिस्ट यस्तो छ है गिटारिस्ट यस्तो छ यस्तो यस्तो गर्छ सो यु नो वाट आई मिन लाइक मान्छेले त्यो आफ्नो समात्ने कुरा रहेछ कि त्यो एउटा नयाँ चिज तिमी कहाँबाट आउँछौ सो वाइ सुड बी लिसन टु यु एन्ड नट लिसन टु a band that you are inspired from that sounds like you or even better भन्ने कुरा आउँदो रहेछ कि सो यु अलवेज have to हामीले पनि we learned that in a long process अनि त्यो अनुसार इभल्भ हुन जबरजस्ती पनि गर्न मिलेन you have to evolve to that point so नेपालको ब्यान्डलाई त्यो हो अनि प्लस नेपालमा म्युजिक बिजनेसको कन्सेप्ट छैन नम्बर वान होइन अहिले बल्ल अलि हो कि जसको टुर गर्ने प्याटर्नहरू अलिअलि आइरहेछ प्रमोटर भेन्यू भन्ने कन्सेप्ट बल्ल बन्दै आइरहेछ क्या पहिला सबै चिज आफै गर्नुपर्थ्यो ब्यान्ड म्यानेजरको काम भने गएर बियर ल्याएर खुवाउने मात्र थियो त्यो होइन नि त ब्यान्ड म्यानेजर डजन्ट इभन निड टु बी अन द रोड के खास ब्यान्ड म्यानेजर भने घरमा अफिसमा बसेर इमेल गर्नुपर्ने मान्छे हो सो त्यो यार आई थिङ्क द मेन थिङ अहिले भने इज इन्टरनेट इज द बिगेस्ट आउटलेट यु क्यान अलवेज पुश यु म्युजिक हुन्छ नि अब तिमीले 1 लाखको भिडियो बनाउन सक्छौ भने 2 लाखको भिडियो बनाउन खर्च गर्छौ भने $200 कि 320,000 30,000 तिम्रो प्रमोसनको लागि स्ट्राटेजीलाई राख्न सक्नु पऱ्यो त्यहाँ रिच आउट गराउनु पऱ्यो अब अहिले इन्टरनेटबाट खोज्यो भने जो पनि भेट्छ कुनै म्यागजिनको मान्छे हो कि सो इट्स जस्ट अबाउट रिचिङ आउट अनि मेन कुरा त आफ्नो कन्टेन्ट राम्रो हुनु पऱ्यो आफ्नो तिम्रो गीत राम्रो हुनु पऱ्यो अनि द्याट देयर इज डेफिनेटली अ लट अफ मार्केट अहिले अनि अहिले बाहिरको सिन पनि कस्तो भइछ नि पिपल वान्ट समथिङ न्यू के सो पिपल आर बोर्ड अफ ट्रेडिसनल मेटल अर ट्रेडिसनल रक अर ट्रेडिसनल इन्डी अर एनिथिङ हुन्छ नि लाइक कतिवटा छ एउटै सुन्ने ब्यान्ड सो यु निड टु स्ट्यान्ड आउट अहिले नेपालबाट गर्ने चान्स भने चाहिँ त्यही नै हो है मैले देखेको अहिलेसम्म नेपालको म्युजिक मार्केट सिन चाहिँ होइन तपाईँलाई चाहिँ डु यु थिङ्क देयर इज अ इन्डस्ट्री यस अर नोमा भन्नु I think it's a very tricky question. I don't think there's an industry for us, musicians like us, to be honest. There is an industry. अहिले त्यो चिज एकदमै चेन्ज भयो नि त अहिले लुक एट द कन्टेन्ट अहिले भ्युज हेर यो चिजहरू हेर त्यो अहिले त्यो अर्कै ठाउँमा गयो क्या त्यो होल चिजै सिफ्ट भयो क्या अनि हामी जस्तो मान्छेको लागि चाहिँ इट्स भेरी DIY टु बी अनेस्ट यु हेभ टु डु एभ्रिथिङ योरसेल्फ सो आई वुड से नो सो डोन्ट यु थिङ्क इन अ वे होइन लाइक डिजिटल मार्केटिङ युट्युब इन्टरनेटले पनि कति धेरै कुराहरू चाहिँ टक्सिक बनाइदिएको छ क्या होइन सो अब राम्रो कन्टेन्ट फिल्टर गर्नुलाई होइन गाह्रो छ क्या लाइक यु सी दिज भिडियोज हुन्छ नि जो चाहिँ ट्रेन्डिङमा हुन्छ क्या नेपालको होइन तर कन्टेन्ट वाइज एज लाइक गुड म्युजिक होइन आई डोन्ट थिङ्क त्यो हुनुपर्ने हो कि होइन तर इट्स अल अबाउट लाइक त्यही तपाईँले भनेको जस्तै कि अब स्ट्राटेजी लगाएर उनीहरूले मार्केटिङ गरेर होइन एन्ड दे हेभ अ क्राउड हाम्रो आई थिङ्क त्यो विक थियो
होइन अनि अब हामीहरूको तर आई थिङ्क हामीहरूको म्युजिकहरूको लागि पनि क्राउड छ क्या नभएको चाहिँ होइन होइन तर इट्स अबाउट सेपिङ त्यो क्राउडलाई एउटा स्ट्रक्चरमा क्या होइन अर लाइक हुन्छ नि त्यो फलोइङ बेसलाई चाहिँ अलिक स्ट्रङ कसरी अब सस्टेन गरिराख्ने कुरा हो क्या होइन सो त्यसलाई चाहिँ डिजिटली अब आई डोन्ट थिङ्क त्यो डिजिटल मार्केटिङ मात्रै हो क्या होइन त्यो भने तिमीले मैले भन्न खोजेको चाहिँ होइन त्यसलाई अब कसरी कन्सिस्टेन्ट राख्ने क्या एउटा हुन्छ नि कन्सिस्टेन्सी पहिला कुरा भने अब मैले पहिला मान्छेले सिन भन्छ होइन एउटा तिम्रो एउटा इन्डी सिन होला एउटा रक सिन होला द सिन इज ओन्ली एज बिग एज द ब्यान्ड इज क्या एउटा ड्राइभ गर्ने फोर्स चाहिन्छ क्या त्यो चिजमा कि अब लाइक इफ यु गाइज आर डुइङ इट एउटा ब्यान्डले अघि बढेर डटेर गरेपछि मान्छेले फलो आज गर्छ भोलि गर्छ इट्स ग्रोज अन टु बिकम अ मास अनि त्यही चिजको रिपल इफेक्ट तिम्रो सोसियल मिडियामा पनि देख्छ तिम्रो ब्यान्डको सेल्समा पनि देख्छ मर्चेन्डाइज सेल्समा टिकट सेल्समा त्यो चिजको इफेक्ट स्पोन्सरसम्म जान्छ अनि त्यो सबै चिज वर्क्स इन यर फेभर तर त्यही हो ब्यान्ड एकजना चाहिँ हरेक ठाउँमा ब्यान्डहरूले चाहिँ कन्सिस्टेन्टली सिन ग्रो गर्ने नै ब्यान्डले त होइन सिनै सानो छ होइन क्या त आफूले जत्रो बनायो त्यो सिन इज बिग एज यु मेक हुन्छ नि अनि आई थिङ्क द्याट्स अ मेन थिङ अनि लाइक तिमीले भन्यो अब डिजिटल मार्केटिङ टक्सिक अनि अब कति मान्छेले चाहिँ मैले त्यो वर्ड 2-3 चोटि युज गरिसकेँ होइन कन्टेन्ट भन्ने लाइक हुन्छ लाइक पिपल हेभ स्टार्टेड मेकिङ कन्टेन्ट एन्ड नट सङ्ग्स हुन्छ नि एनिमोर आई थिङ्क त्यो पनि मलाई द्याट्स अ बिग डिफरेन्स पिपल आर कन्सर्न अबाउट लाइक वर एम आई गन थ्रो आउट एन्ड रादर देन ओ मैले 2 महिनामा फेरि फाल्नुपर्छ कि मेरो 1 महिनामा गर्नुपर्छ इन्स्टेड अफ राइटिङ सङ्ग्स लाइक हाउ एम आई गन मेक पिपल वाच लिसन त्यो होल पर्सपेक्टिभै चेन्ज भइसक्यो अनि कतिजनाको फेभरमा काम गर्छ अनि कति चिज चाहिँ यु जस्ट गेट एन्ड अप विथ सिट हुन्छ नि हेर न हाम्रो इन्टरनेटमा लाइक 95% अफ द थिङ्स लाइक प्रब्ली ट्रेन्डिङ विल बी लाइक बुलशिट त्यही भएर यस्तो हावा चिजहरू हुन्छ कि अब त्यो हेर्ने त्यो क्रिन्जी लाज लाग्दै चिजहरू नै हुन्छ क्या कति चिज अब म्युजिक पनि तिमीले भने जस्तो झन् उल्टो गइरहेछ झन् दाउरा सुरुवाल झन् बलिउडको गीत जस्तो झन् पछाडि गइरहेछ क्या झन् अगाडि बढ्नु त्यही टाइम अनुसार होइन यु सेड लाइक इन्टरनेट हाम्रो एजको लागि चाहिँ इन्टरनेट इज समथिङ द्याट ह्यापन फर बेस्ट हुन्छ नि होइन तर त्यो हिसाबले त अब हामी जस्तो इन्डिभिजुअलहरू त होइन दे सुड नो नि त हुन्छ नि तर कस्तो अब तपाईँले भने जस्तो अब दाउरा सुरुवाल बलिउड भइरहेको छ होइन त्यो त खासमा त राम्रो कुरा चाहिँ होइन नि त हामीलाई मान्छे स्मार्ट हुनुपर्ने ठाउँमा मान्छे डम भएर आयो त के भइरहेको त आई थिङ्क त्यो सबै आई थिङ्क देयर इज अ बिगर पिक्चर हुन्छ नि मलाई कसैलाई स्मार्ट र डम भन्नु पनि मन छैन हुन्छ नि मान्छेको चोइसलाई स्ल्याम गर्नुहुन्छ आई थिङ्क इट्स अबाउट लाइक अब देशको कन्डिसन हेरेर पनि हुन्छ नि त तिम्रो लाइक अब 3-4 वर्ष अगाडिसम्म मान्छेसँग गीत सुन्ने अप्सन पनि बत्ती हुन्थेन दिनको 18 घन्टा न अब कति ठाउँमा मान्छेलाई खानु र लाउनु नै ठुलो कुरा छ उनीहरूले बिचारा कहिले चुज गरोस् म कस्तो म्युजिक सुन्छु भने सो उनीहरूलाई नन स्टप फिड चाहिँ हुन्छ हाम्रो डिजिटल हाम्रो मार्केट हाम्रो इन्फ्लुएन्स सबै त्यताबाट आउँछ के आउँछ हिन्दी गीत हिन्दी मुभी नेपालीको हुन्छ नि कति सबैले गर्दैन होला तर कतिले एकदम त्यही चिजलाई मिमिक गरेर त्यसकै भर्सन्सहरू क्रिएट गर्न खोज्छ अनि मान्छेले त्यति देखाउँछ दे इन्जोय द्याट इट्स भेरी लाइक easy stuff to do you don't have to think too much about it you don't have to follow anyone हुन्छ नि अनि मान्छेलाई कति सुनिराको देखिराको कुराहरु नै धेरै मन पर्छ रे त्यही नै हो that's how it works नि त तिम्रो ब्रेनलाई प्रोग्राम गरेर हुन्छ यता रेडियो ट्याक्सीमा चढ्यो नि त्यही बज्छ बसमा चढ्यो नि त्यही बज्छ घरमा गयो भोलिन टिभीमा त्यही हेरेर आउँछ आमाले यु नो व्हाट आई मिन सो यु एन्ड अप विथ द्याट इन योर हेड अनि आई थिङ्क त्यसले गर्दा त्यो क्राउडलाई पनि बिचारा धेरै अप्सन पनि भएन सो आई डोन्ट वान्ट टु से एनीवान्स लाइक डम तर त्यो चाहिँ आई थिङ्क आर्ट बनाउने मान्छेहरूको हातमा हुन्छ क्या लिसनर्सले यो माग्यो त्यो दिन्छु भन्दा पनि लिसनर्सलाई म यो दिन्छु लाइक वी टक्ड अबाउट कि एउटा सिनलाई ब्यान्डले अगाडि लाने भने जस्तो कुरा हो कि त्यो पनि आर्ट बनाउने मान्छे जसको हातमा छ उनीहरूको हातमा रेस्पोन्सिबिलिटी हुन्छ कि वाट इज द मेसेज यु वान गिभ तिमीले नाचेको सट्टा अब केही नयाँ चिज दिन्छौ के दिन्छौ मान्छेले त्यही लिने त हो नि लास्टमा त हुन्छ नि मान्छेले अलिअलि डिबेट गर्ला तर इभेन्चुली दे स्टार्ट लाइकिङ द सेम थिङ्स सो आई थिङ्क बनाउने मान्छेहरू चाहिँ are getting too greedy, selfish, or you know they just care about very few things like views, कसरी likes, कसरी सबैजना त्यसमै centered भएर काम गर्न थालेपछि भने नि content बनाएर not a song, not art, not a movie, not an expression हुन्छ नि I think that's the main problem. So do you think Nepali music industry हैन like as a whole can not as rock or metal or आधुनिक भनौँ न हैन तर म्युजिक scene industry नै यसको फ्युचरमा केही अब हुन्छ नि केही छ क्या लाइक इट्स गोइङ देयर
I think so. As long as अहिले एउटा कुरा चाहिँ about यो whole चिजको बारेमा एउटा नराम्रो जति नराम्रो भने पनि राम्रो कुरा के छ कि सुन्ने मान्छे छ अहिले तिम्रो फोन खोलेर people are gonna watch a video for like 10 million or 20 million of them. So it's just about how you कसरी समात्ने उनीहरूलाई कसरी probably त्यो सुनिरहेको कल्चरबाट ब्रेक गराएर maybe you know त्यहाँबाट how do you like chip away from that and pull people into a new thing. So there's an opportunity. Market छ भनेपछि आफूले कसरी penetrate गर्ने कुरा मात्रै त हो. So let's talk about your personal process हैन. Okay. तपाईको song writing process को बारेमा के भन्नुस् न. मेरो song writing process अब I think अहिले चाहिँ it's very different from what it used to be. अब पहिला चाहिँ कस्तो हुन्थ्यो भने एउटा riff बनायो एउटा melody piece बनायो अनि लेख्यो कि एउटा lyrics बनायो कि एउटा chordमा एउटा राम्रो part निस्क्यो अनि त्यसरी निस्किन्थ्यो के पहिला चाहिँ एकदम हुन्छ नि riff saladहरू जस्तो गरे पार्ट जोडेर त्यसरी बनाउने हुन्थ्यो अनि अहिले चाहिँ it has changed a lot. अहिले चाहिँ it starts with an idea. It's inside job हुन्छ नि it's inside job एउटा topic भेट्ला कि एउटा feeling भेट्ला कि एउटा emotion that you want to capture अनि त्यसलाई नै ग्रो गर्ने कुरा हो कि त्यसलाई चाहिँ what do you see त्यसको end के हो त लास्टमा यस्तो हुन्छ this is how you're going to feel, this is how people are going to feel, this is worth writing about भन्ने कुरा अब I think it starts from the inside अनि त्यो एउटा feelingलाई chase गरेर किनभने अब after so many years of making music riff बनाउनु टाइम लाग्दैन lyrics लेख्न टाइम लाग्दैन त्यो it's just approach चाहिँ के हो भन्ने कुरा हो कि पहिला आफूभित्र स्योर भएपछि गयो आफ्नो ब्यान्डलाई सेयर गर्यो okay I have this idea, how do you feel about it त्यही फिलिङलाई सोचेर एउटा रिफ्लेक्ट कि त्यही फिलिङलाई सोचेर एउटा त्यो कहाँ गइरहेछ भने अहिले चाहिँ त्यसरी एकदम भित्रबाट what you actually honestly feel तरिकाले चाहिँ लेखिरहेछ अहिले चाहिँ म्युजिक हामीले हैन. अनि talking about तपाईको recent video गढीमै हैन so it wasn't trending हैन अनि एकदम खतरा भ्युज पनि आयो पर्सनली एकदम राम्रो छ गीत हैन गीत पनि राम्रो छ मलाई त खतरै लाग्यो गीत चाहिँ हैन भिडियो पनि अनि भिडियो पनि तपाईहरुको दामी नै हुन्छ क्या सो फार अहिलेसम्म सबै भिडियो ब्याक टु ब्याक दामी नै फालेर हुन्छ क्या सो त्यो गढीमाईको राइटिङ देखि लिएर यो भिडियोको प्रोडक्सन देखि लिएर हुन्छ नि अडियो प्रोडक्सन देखि लिएर प्री प्रोडक्सन देखि पोस्ट प्रोडक्सनको एउटा हुन्छ नि जर्नी फर्म्याट समराइज गरिदिनु न. खासै गढीमाई चाहिँ कस्तो भएको थियो नि म चाहिँ मेरो साथीको एंगेजमेन्टमा गएको थिएँ कि 12 उता तल तराईमा अनि त्यही हो गढीमाईको मन्दिर चाहिँ अनि मेरो साथीले आएर ओइ तँलाई त्यो गढीमाई थाहा छ अनि आई न्यू अबाउट गढीमाई भने यहीँ हो नि त्यो मन्दिर त्यो जाने हो भनेर गयो अनि त्यहाँ गएपछि त्यो फोटोहरू हेरेँ क्या हामीले अति इन्टेन्स म्यान अनि लाइक आई वाज लुकिङ फर समथिङ लाइक त्यो वर्ड पनि यस्तो इन्टेन्स होइन अनि आई इन्स्टेन्टली न्यू लाइक ओ म्यान यसको बारेमा अझ गीत लेख्नुपर्छ मेरो होल इङ्ग्लिसमा त्यही केटाहरू सबजना त्यही मात्रै कुरा यो चाहिँ बवाल हुन्छ अनि त्यो बेला मलाई यति मात्रै थाहा थियो कि त्यो यस्तो पार्ट चाहिँ चाहिन्छ त्यो च्यान्ट गढीमा यो पार्ट चाहिँ चाहिन्छ है त्यो चाहिँ त्यो मान्छेहरूले बाहिरको मान्छेहरूले नेपाली वर्ड भयो नि एकैछिनमा भन्न सक्छ अनि इट्स लाइक पावरफुल हुने त्यो चिज हो अनि अफकोर्स वी वर गोना बी within like the whole culture, the whole aspect when to fight to actually write about something that means more than your emotion, your darkness, your depression, because we've written so much stuff like that and so more than yourself आफू भन्दा अलिकति ठुलो चिज के लेखौँ भने खास त्यहाँबाट स्टार्ट भयो मेरो त्यो साथीले अहिले बच्चा पाइसक्यो भिडियो निस्किने टाइमसम्ममा उसले बच्चा पाइसक्यो भने सोच प्रोसेस उसको एङ्गेजमेन्टमा गएको हुन त त्यसले बच्चा पनि छिटै पायो है बिहा गरेर त्यसले बच्चा पाइसकेको थियो मैले गीत निकाल्ने भिडियो निस्केको उसको बच्चा 2-3 महिना भयो सो द्याट त्यहाँ त्यसरी स्टार्ट भयो अनि त्यसपछि अनि पाण्डु दाईलाई विक्रान्त दाईलाई ब्यान्डलाई निशान्तलाई मैले त्यो आइडिया सेयर गरेँ सो दिस इज गन बी द टाइटल अनि मेरो एङ्गल चाहिँ यस्तो हो आई वान्ट इट टु बी लाइक एकदम एक्सप्लोजिभली स्टार्ट भएर एउटा सबैले गाउन सक्ने एउटा त्यो वर्डलाई चाहिँ च्यान्ट यस्तो अप्रोच इन टर्म्स अफ म्युजिकल डिरेक्सन त्यो चाहिँ त्यस्तो थियो अनि सो वी स्टार्टेड लाइक वी वान्टेड टु बी पावरफुल हामीले कतिवटा भर्जन लेख्यो होला कतिवटा रिफ बनायो फाल्यो यो गर्यो प्री प्रडक्सनमा चाहिँ वी जस्ट डु द्याट घरमा बसेर कम्प्युटरमा बनायो निशान्तलाई पठायो उसले ड्रम प्रोग्राम गर्छ आफूले गर्यो त्यसरी गर्दै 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 अनि लिरिक्स लेख्यो यो भन्यो अनि त्यसपछि लिरिक्समा नि एकदम झगडा धेरै हुन्छ कि ब्यान्ड यो भएन यो सो किन हामी डाइरेक्टली किन छोइरा यो नछोइरा यो गरेर सो वाट यु मिन वेयर डु वी स्ट्यान्ड हुन्छ नि त्यो सबै चिज कन्फ्लिक्टहरू गर्दा गर्दा आयो अनि ल अब भिजुअल रिप्रेजेन्टेसन के त भन्दाखेरि हामीसँग नै आइडिया थियो अनि अलवेज फर्स्ट लाइक वी बिन वर्किङ विथ देम एन्ड द ग्रेट गाइज अनि
गएर उनीहरूलाई त्यो हाम्रो कन्सेप्ट थियो भिजन दियो and they made it into reality and we were finally able to release it after 1.5 years of working on one song. Oh, 1.5 But not just working on one song. त्यो एउटा आइडियाले गर्दा whole album spark भयो and it opened the door to do so many other things. तर या त्यो प्रोसेस चाहिँ त्यति हो थिए टु बी अनेस्टली मेरो साथीले बच्चा पाइदियो सोच अब मैले भन्छु नि एङ्गेजमेन्टमा गएको मान्छेले सो द्याट्स द अमाउन्ट अफ टाइम इट टुक हामीले स्टडी सबै चिज गऱ्यो सो द्याट वाज pretty much the process of it to becoming what it is now. Just दामी रेस्पोन्स आइरहेको छ क्या भिडियोको yeah we're very lucky अनि गीत पनि एकदम दामी छ क्या म चाहिँ Thank you, man. गीत सुने भयो थियो क्या त्यो दिन चाहिँ अनि सो अब तपाईँहरू अहिले फेरि नयाँ एल्बममा पनि काम गर्दैछ होइन सो त्यसको बारेमा अलिकति भन्नु नयाँ एल्बम हामीले एल्बमको टाइटल पनि थाहा छैन अहिलेसम्म वी हेभ नट डिसाइडेड अनि गरी माई फर्स्ट सिङ्गल एल्बमकै हो अनि वी आर वर्किङ अन द सेकेन्ड वान हामीले सबै एल्बमको ड्रम्सहरू सकाइसक्यो अनि प्रि प्रोडक्सनहरू भइरहेछ अब गिटार्सहरू भोकल्सहरू गरेपछि प्रब्ली एन्ड अफ दिस इयर अर अर्ली 2020 रिलिज सोचिरहेछ तर we have content like I think it's the best we have done so far. This is हामी सबैको म्युजिकल मेच्योरिटीदेखि लिएर हाम्रो थट प्रोसेसदेखि लिएर लेख्ने तरिका ब्यान्डको ड्राइभ एनर्जीको सबैको अहिलेसम्मको द बेस्ट इज दिस हुन्छ नि अनि इट हेज सोन पिपल लाइक इट लाइक फर्स्ट गीतबाट थाहा भएछ तर मोर थिङ्स आर कमिङ द्याट बिगर थिङ्स द्याट आर कमिङ 2-3वटा चाहिँ यो इयरको लागि प्रब्ली 3टा जस्तो भिडियो प्लान छ सघाउनको लागि ब्याक टु ब्याक भन्दा पनि 2-3 महिना sort of just video सँगै आउँछ 2-3वटा गीत अनि त्यसपछि पल्ल एल्बम निकालिन्छ अनि तपाईँको चाहिँ होइन पर्सनल तपाईँ म्युजिकली ग्रो हुँदाखेरि अनि अब सानैदेखि भनौँ न सुनिरहेको तपाईँको पर्सनल इन्फ्लुएन्सेस इन्सपिरेसनहरूको बारेमा कुरा गर्नुपर्दाखेरि अब म सानैदेखि गाउँथेँ मलाई एकदम यतिकै गाउनु मन लाग्थ्यो मलाई के बच्चामा त के टिभीको एड पनि गाएर बस्थ्यो होला होइन प्रब्लम द्याट्स लाइक आई लभ सिङ्गिङ मेरो ममले दिदीले पनि गाउँ भन्ने बच्चादेखि सानो हुँदा अनि तर अब रक मेटलमा छिर्दाखेरि चाहिँ मैले फर्स्ट किनेको रेकर्ड भनेको चाहिँ लिङ्किन पार्क र लिम्प बिस्किट म क्लास 7मा भर्खर पुगेको थिएँ 6 सकेर उनीहरूको आएको थियो अनि त्यो द्याट वाज द फर्स्ट रेकर्ड द्याट्स द सोर्ट अफ गेटवे ब्यान्ड थियो मेरो लागि हुन्छ नि मेटलमा छिर्नको लागि अनि त्यसपछि स्लिपनट प्यान्टेरा मेटालिका डेफिनेटली मेटालिका वाज अ बिग इन्फ्लुएन्स प्यान्टेरा स्लिपनट त्यो बेला मडभेन अनि त्यसपछि त अब सबै चिज सुन्न थाल्यो सो पछि त कस्तो हुन थाल्यो भने गीत सुन्ने भन्दा नि इन्फ्लुएन्सको लागि सुन्ने हुन थाल्यो क्या आफ्टर अ वाइल हुन्छ नि पहिला चाहिँ युज टु फुल्ली चुप्प लगाएर तिमीले रेकर्ड सुन्थ्यो होइन अहिले चाहिँ त्यस्तो हुन्छ ओ यो कहाँबाट के नयाँ चिज सिकिन्छ त भन्ने मलाई चाहिँ पर्सनली फेरि होइन तपाईँको त्यो स्टाइल चाहिँ होइन कस्तो स्लिप नटबाट कोरी टेलरबाट मोर डेफिनेटली ड्रोप भयो जस्तो फिल हुन्छ क्या मेरो अब मैले यस्तो गाउन थालेको चाहिँ मेन चाहिँ फिल एन्समले गर्दा हो खास इनिसियल वाज प्यान्टेरा ह्याज टु कोरी टेलर 100% त्यो एउटै टाइममा हो क्या मैले प्यान्टेरा स्लिपनट स्लेयर पनि एकदम सुन्थेँ तर आई वाज लाइक मोर स्लेयरको चाहिँ मलाई भोकल प्याटर्न चाहिँ मलाई अझै हेभियर भोकलहरू मन पर्थ्यो लाइक प्यान्टेरा स्लिपनट जस्तो स्लेयरको एनर्जी चाहिँ एकदम मन पर्थ्यो सो स्टिल हेभ लाइक बत्ता भिडियोहरू एकदम धेरै हाल्छ नि त हामीले एकदम ब्रेकडाउन भन्दा पनि हाम्रो एकदम त्यो ड्रिभन टाइपको पार्टहरू धेरै हुन्छ गीतमा सो त्यो थियो अनि अब मेलोडिज भनेको चाहिँ म जेम्स हेटफिल्डको एकदमै big fan उसको he writes the best choruses the best melody so he was सबै ठाउँबाट अनि ऱ्यान्डी ब्लाइथ अहिले पछि आएर and there are so many as you go along like you meet so many people you be like wow कतिजना थाहै छैन तर यस्तो हरिप गाउँछ अब हुन्छ नि त्यस्तो मान्छेहरू अनि so it's a accumulation of everything so you never like wanted to be त्यो मेटल भोकलिस्ट मात्र होइन नि त होइन सो किनभने कति धेरै मान्छेलाई तपाईँ मेटल मात्र गाउँछ भनेर सोध्छ होला कि सो बट आई नो यु पर्सनली होइन तपाईँ मेटल मात्र होइन तपाईँ अरू पनि गाउँछ होइन सो त्यो चाहिँ छ होइन त्यो मात्र होइन आई लभ लाइक ग्रन्च रक हेर लेन स्ट्यानली इज वान अफ बिगेस्ट इन्फ्लुएन्सेस त्यहाँ छ एडी भेडर लेन स्ट्यानली अब ग्रन्च चाहिँ मलाई एकदमै मनपर्ने म्युजिक हो सो आई लभ ग्रन्च रक अनि आई लभ ऱ्याप मलाई ऱ्याप म्युजिकले गर्दा चाहिँ आई थिङ्क त्यो चाहिँ मेरो गाउने स्टाइलमा नि इन्फ्लुएन्स पनि देखिन्छ आई लभ त्यो क्ल्यारिटी त्यो फास्ट सिङ्गिङ स्टाइलहरू अब एकदम हाम्रो बेलामा एमिनेम अब हुन्छ नि टुपाक टिएमएक्स त्यो टाइममा एकदम साइप्रस हिल यस्तो ब्यान्डहरू एकदम खुब चलिरहेको पनि थियो हामी पुजा हामी बसेर लिरिक्स लेख्थेँ कि क्यासेट प्लेयरमा एकदम डाइभर्स रिवाइन्ड फरवर्ड गर्दै सुनेर अनि क्यासेट लेख्ने क्लास 5मा लिरिक्स लेख्थेँ बिन देयर मैले पनि गरेको छु त्यस्तो सब उल्टो पाल्टो हुन्छ लास्टमा जे सुने केही नहुने रहेछ पछि इन्टरनेटमा लिरिक्स पहिला तपाईँलाई त्यो आस्था ब्यान्ड थाहा छ नेपाली मैले तिनीहरू नेपाली गाएको बुझ्थेन क्या
बुझ्नु भएन अनि तिनीहरूको गीत सुनेर अनि म कपीमा लेख्थेँ क्या हुन्छ नि तर नेपालीमै गाएर रहेछ भनेर मैले फिगर आउट गरेँ क्या हुन्छ नि कस्तो नबुझ्ने क्या त्यति बेला क्या तिनीहरू त मुखै नखोलिकन गाइदिने क्या अचम्म लाग्ने क्या मलाई चाहिँ अनि ल जस्तो पार्ट होइन अब नेपालको जोस् होइन यो म्युजिसियन्सहरू अझ एस्पायरिङ यो मेटल म्युजिसियन्सहरू ब्यान्डहरू यिनीहरूलाई चाहिँ तपाईँले के मेसेज दिन चाहनुहुन्छ The main thing, पहिला I always say that, like, believe in your music, believe in your art, believe in your music. It's not easy, but you have to be patient, take your time with your art and craft, and don't let anyone put you down. अनि मेन कुरा एउटा नयाँ चिज खोज find a new angle. It all depends upon where do you want to go with this. फर्स्टमा त्यो क्लियर हो क्या as an artist, where do you see yourself in 10 years? भने पहिला थाहा हुनु पऱ्यो. Do you want to go that? How far do you want to go to achieve your dream? And if you do, just like keep fighting, man. अहिले इन्टरनेट छ. Don't be afraid to sell your music or promote your music. हुन्छ नि आफ्नो कलालाई देखाउन चाहिँ अप्ठ्यारो नमान्नुहोस्. Most important is if you do something, if you're good at something, like room if you're happy, that's fine. If you want to be a band, aspiring musicians, like you said, you have to go out there, reach out to people, get in the games, and like you start be professional with it. त्यसले गर्दा धेरै अगाडि जान सकिन्छ हैन अनि मेन कुरा believe in your art. Don't let anyone tell you it's not as good or anything like that. Like you are as good as any band out there अनि हुन्छ नि take everyone as a competitor हुन्छ नि आफ्नै आइडललाई I want to be better than them भन अनि तपाईहरु त भइ पनि रहेछ नि अब in a way trying हैन डाउनलोडमा बजाइरहेछ that's a big deal. I'm like super happy with that, but it's just like it's बल्ल सुरु भइरहेछ feel हुन्छ literally it feels like oh now when you are there you know that yeah, but for us like it's a big thing it is definitely सबैलाई हामीलाई पनि it's a very big thing तर त्यही हो आर्टिस्टहरुलाई चाहिँ never give up हुन्छ like keep doing your art अनि अब आफ्नो आर्ट र ब्यान्डको कन्ट्रोल आफै लिऊ सिन भनेर बस्नु भन्दा नि आफूले सिनलाई बनाउँछु भनेर हिँड्न हुन्छ नि I think that would help अनि अभिषेक दाइ तपाईं मुभीहरु हेर्नुहुन्छ अहिले एकछिनमा जन विक हेर्न गइरहेको छु भर्खर फोन आएको थियो टिकट काटिसक्यो जस्ट के हो तपाईको फेभरेट जनर चाहिँ मुभीहरुको म एकदम एक्सन एडभेन्चर तर आई वाच एभ्री काइन्ड अफ मुभी म्यान मलाई अब कसैले तपाईको लेटेस्ट लास्ट फेभरेट मुभी मैले लास्ट हेरेको मुभी त अभेन्जर्स नै हो तर अलि मलाई ठिक लाग्यो त्यो चाहिँ एन्ड गेम चाहिँ बोहेमियन ऱ्याप्सोडी कस्तो लाग्यो राम्रो थियो अलिकति धेरै अमेरिकनाइज थियो अनि अलि इट वाज अ गुड मुभी रमाइलो एन्टरटेनिङ थियो आई थिङ्क अलि तर एकदम अमेरिकन इन्फ्लुएन्स भयो इट्स बिकज त्यो स्टोरी नै अब ब्रिटिस ब्यान्डको थियो नि त त्यो कति चिज चाहिँ गराएको थियो तर इट वाज ननदलेस ग्रेट मुभी गुड टु सी त्यस्तो मुभी आएर इट्स गुड फर द रक सिन सो या बोहेमियन ऱ्याप्सोडी probably I say that last one my last favorite I saw it's a great movie ल सही हामी कति धेरै कुरा गर्यो हैन अब चाहिँ सकाइदिउँ थ्याङ्क यू फर कमिङ हैन थ्याङ्क यू भाइ अनि फेरि पनि भेटौँला अल द बेस्ट फर डाउनलोड फेस्टिभल हैन थ्याङ्क यू म्यान keep us make us proud हैन you guys always do that you never fail to do that हैन अनि we hope very best for Underside and thank you personally तपाईलाई पनि thank you मेरो भाइ thank you दाइ हात मिलाइदिन्छु कस्तो टाढा ल गाइस हात मिलाउनु चाहिँ एउटा यस्तै छुट्टै बनाउनु पर्ने छ खासमा हामीले एप बनाउनु लागेको छ क्या हात मिलाउने क्या हातै मिलाउनु पर्ने क्या फिजिकल एपबाट क्या ठिक छ नि कस्तो कसरी यो अनिलको कन्सेप्ट हो खासमा फोन देखाउने मात्र हो फोन हैन रुमभित्र छिरेको बित्तिकै हात मिल्यो क्या त्यस्तो पेयर्ड हुन्छ क्या डिभाइस नै हुन्छ नि त्यस्तो निकालेर ल भयो डु सब्सक्राइब टु आवर युट्युब च्यानल हैन इफ यु हेभन्ट अनि त्यसपछि दिस इज ज्याज प्रोडक्ट्सको लोगो हैन सो वेयरएभर यु सी इट जस्ट क्लिक सब्सक्राइब अनि सेयर गर्नुहोस् लाइक गर्नुहोस् हामीलाई इन्स्टाग्राममा पनि फलो गर्नुहोस् द्याट्स इट सो अब अलिकति पर्सनल है त कोक सक्यो यार कोक छ यस्तो गर्मीले पनि निन्दा लाग्दो रहेछ यार है डुममा ट्रिप हाने जस्तो हुने रहेछ कि गर्मी छ तपाईँलाई बिहान बोलाएर सुते भयो तपाईँ अनि तिमीले नउठायो म भर्खर उठाउँथेँ